यो जगत जुन हामी देख्छौँ, यो जगत जुन हामी सुन्छौँ, छुन सक्छौँ, सुँग्न सक्छौँ, यो जगत सत्य हो कि असत्य हो? यो यति गहन विषय हो कि हजारौँ वर्ष मनुष्यले यसमा वाद विवाद गरिसके र पुरै हामीले हेर्ने भने मनुष्यको इतिहास दुई खेमामा विभाजित छ। एउटा खेमा ती व्यक्तिहरूको बन्छ जसले चाहिँ यही संसारलाई सत्य हो भन्छन्, यो संसार नै सत्य हो, यहाँ जे गर्छौ त्यही नै अन्तिम हो, खाऊ पिऊ मजा गर तिम्रो जे गर्नु छ। अर्का थरी व्यक्ति कस्ता छन् भने जसको मनमा गहिरोसँग परेको छ कि यो संसार सत्य होइन, यो संसार माया हो, यो संसार पटक्कै सत्य होइन, एउटा अर्को संसारको हामीले खोजी गर्नुपर्छ। र हामीले आजसम्म बुझेका पाप पुण्य धर्म अधर्म गर्न हुने नहुने सारा कुराहरू यही मूल प्रश्नसँग जोडिएका छन्। किन? यदि यो संसारलाई नै हामीले सत्य बनाउने हो भने यहाँ त भुइँमा हिँड्दाखेरि पनि बडो तौलेर हिँड्नुपर्ने भयो, फुकी फुकी हिँड्नुपर्ने भयो, त्यहाँ चाहिँ कमिला होला, किरा फट्याङ्ग्रा होला, तिनको हामीले हत्या गरिरहेका होलाउँ हेर्दा हिँड्दाखेरि। यहाँ त जे गरे पनि त्यसको पुरा पुरा मूल्य चुकाउनु पर्यो यदि यो संसार सत्य हो भने। र अर्कोतिर यदि यो संसार असत्य हो भने यहाँ जे गरे पनि भयो, सपनावत यो संसार छ। धेरैले भन्छन् कि यो संसार माया हो भनेर। यदि यो संसार माया हो भने मायामा त जे गरे पनि भयो। माया भनेको माया जाल भनेको प्रेम भने होइन, माया भनेको जुन छैन र पनि देखिन्छ, त्यस्तो छैन र पनि देखिन्छ। यदि त्यो हो भने यहाँ पुण्य गर्नु पनि र पाप गर्नु पनि दुइटैको एउटै अर्थ हुन्छ। यदि यो संसारै असत्य हो, सपनामा मैले जे गरे पनि असत्य हुन्छ, सपनाको कुरालाई लिएर गएर कुनै मुद्दा चल्दैन, कुनै लेनदेन हुँदैन, सपनामा मैले तपाईँलाई 2-4 करोड दिएको थिएँ अनि बिम्झेपछि लो मलाई पैसा फिर्ता दिनुहोस् भन्दिनँ, सपनामा मैले कसैको हत्या गरेको थिएँ मलाई मुद्दा लाग्दैन, सपनामा मैले कसैलाई दान गरेको थिएँ त्यसैको भरमा मात्रै मैले अर्को लोकको प्रवेश पाउँदिनँ, त सपनामा मैले जे पनि गर्छु त्यसको कुनै सार रहँदैन, सारभूत अर्थ रहँदैन एकातिर भने। अर्कोतिर यो संसारलाई यदि मैले सत्य माने भने यहाँ जे गरे पनि सार छ, यहाँ जे गरे पनि। र यति सजिलो पनि छैन, अझ योभन्दा पनि कठिन छ मामला। किन कठिन छ? यदि कठिन नहुने हो भने त 10,000 वर्षदेखि यही चल्दैन थियो होला। एक प्रकारको सोच कि संसार नै सबै कुरा हो त्यो पनि चलिरहेको छ, र जसरी जगद्गुरु आदि शङ्कराचार्यले भन्नुभयो ब्रह्म सत्यम जगत मिथ्या, जगत चाहिँ मिथ्या हो भन्नुभयो, त्यो प्रकारको सोच पनि चलिरहेको छ। तर जगत मिथ्या हो भन्नेलाई पनि भोक त लागिरहेको छ, जगत मिथ्या हो भन्नेलाई पनि यहाँ मैले कसैलाई दिएँ भने त्यसको पनि हिसाब छ, कसैले मलाई दियो भने त्यसको पनि हिसाब छ। वास्तवमा जगतलाई मिथ्या मान्नेले पनि पुरै मिथ्या मानेको छैन, सत्य मान्नेले पनि पुरै सत्य मानेको छैन। उसले पनि भन्ठान्छ कि मैले गरेको काम त सकियो, अब कामको असर त खास छैन, उसले पनि भन्ठान्छ। र जसले मिथ्या मानिरहेको छ उसले पनि यो संसारमा सबै कुरो गरेको छ, बाटोमा हिँड्दाखेरि खुट्टामा चोट लाग्यो, यो संसार मिथ्या हो त चोट कसरी सत्य हुन्छ? मलाई खुट्टामा चोट लाग्यो, ठेस लाग्यो, अब मलाई दुख्यो, दुखेको चाहिँ सत्य, संसार चाहिँ असत्य हुन्छ? मलाई कसैले गाली गर्यो मेरो चित्त दुख्छ, मेरो चित्त दुखे बराबरको चाहिँ सत्य, किनभने मलाई चित्त त दुख्यो, अनुभवमा त आयो, तर संसार चाहिँ असत्य। तथाकथित धार्मिकहरूले संसारलाई असत्य भन्दा पनि उनीहरूको भित्र सत्यको छाप थिएन छैन। यदि यो असत्य हो भने यहाँ जे गरे पनि असत्य हुन्छ, यहाँ म जन्मिनु पनि असत्य, मर्नु पनि असत्य। जन्मिँदा त बडो खुसी छु म, मर्दाखेरि बडो भयानकै दुखी म, किनभने अब यो कोही मऱ्यो भने त हृदयमा गहिरो घाउ लाग्छ, यो असत्य हो भन्ने मनले मान्दैन, त्यस कारणले बडो दोहोरो
सोच चलिरहेको छ र कोही पनि व्यक्ति यो मामलामा स्पष्ट छैन, न धर्मशास्त्रहरू स्पष्ट छन्, न वाद मान्यताहरू स्पष्ट छन्, कहीँ पनि त्यो स्पष्टता छैन। स्पष्टता जीवनमा आउँछ कसरी? के हो यो संसार, सत्य हो कि असत्य हो त? यो बुझ्नको लागि अलिकति गहिरोमा हामीले यो प्रश्नलाई उठान गर्नुपर्छ। विज्ञान भन्छ र अध्यात्म पनि भन्छ कि यो संसार एउटा भाव तरङ्गले बनेको छ, विद्युत चुम्बकीय तरङ्गले बनेको छ, र जति पनि छन् यहाँ सबै विद्युत चुम्बकीय तरङ्गहरू हुन्, हामी सबै तरङ्गहरू हौँ, विद्युतका तरङ्गहरू हौँ, इलेक्ट्रोन्सका तरङ्गहरू हौँ हामी। र त्यो तरङ्गले कुनै निश्चित आकार लिन्छ, त्यो आकार लिएर मेरो शरीर बन्यो, त्यही तरङ्गले कुनै निश्चित आकार लिएर तपाईँको शरीर बन्यो, अरू कसैको शरीर पनि बन्यो, त्यही आकार अलिकति फेरिएपछि बालुवा बन्यो, त्यही आकार फेरिँदा रुखको पात बन्यो, ठुला ठुला घर बने, पृथ्वी बन्यो, त्यही जुन लहर छ, जुन लहर चलिरहेको जुन छ, विद्युतको प्रवाह जुन छ, त्यो विद्युतको प्रवाहको एक प्रकारको रूप हो सबै देखिने रूप। र गहिरोमा हामीले हेऱ्यौँ भने यहाँ कुनै पनि रूप छैनन्। देख्दा हामी रूपवान देखिन्छौँ, कुनै अनुहार मलाई मनपर्छ, कुनै फुल मनपर्छ, कुनै अनुहार मलाई मन पर्दैन, कोही व्यक्ति मलाई मन पर्दैन, कसैको बानी बेहोरा मलाई मन पर्दैन, कसैको बानी बेहोरा मलाई मन पर्छ। बाहिर रूप देखिन्छ तर भित्री स्थितिमा हामीले गएर हेऱ्यौँ भने, परिस्थितिमा नभएर स्थितिमा हामीले गएर हेऱ्यौँ भने हामी के पाउँछौँ भने रूप मेरो मस्तिष्कको सृजना हो। आँखाले खबर पठाउँछ मस्तिष्कमा र मस्तिष्कले त्यसलाई रूपको रूपमा देख्छ, त्यो मनुष्यको मस्तिष्कको क्षमता हो। हामीले जुन रूप देख्छौँ यहाँ, जुन रङ देख्छौँ, त्यही रङ कुकुरले देख्दैन, त्यही रूप कुकुरले देख्दैन, त्यही रूप गाईले देख्दैन, त्यही रूप सर्पले देख्दैन, तिनै रङ सर्पले देख्दैन, त्यही रूप अरू कुनै पशुले पन्छीले देख्दैन, त्यही रूप पनि दुईवटा मान्छेले उस्तै देख्दैन। किन? हामीभित्रको जुन प्रोजेक्टर मसिन छ, बाहिरको बाहिरका तरङ्गहरूलाई लिएर रूप बनाउने मसिन छ हामीभित्र मस्तिष्कमा। बाहिर जति पनि तरङ्गहरू छन् यी सबै तरङ्गलाई हामीले रूपको रूपमा देख्छौँ। मैले एक प्रकारको रूपमा देख्छु, गाईले अर्को प्रकारको रूपमा देख्छ, घोडाले अर्को रूपमा देख्छ, कसैले रूप नदेखेर केवल सुगन्ध मात्रै थाहा पाउँछ, अरू कसैले रूप त देख्छन् तर रङ देख्दैनन्, सबै कुरो श्याम श्वेत मात्रै हुन्छ, ब्ल्याक एन्ड व्हाइट मात्रै हुन्छ अरू कुनै प्राणीको लागि। यो किन यस्तो हुन्छ? आँखाले केही कुरो देखेपछि मस्तिष्कले भित्र लगेर एउटा अनुमान बनाउने हो, अन्दाज बनाउने हो मस्तिष्कले। र प्रत्येक व्यक्तिको मस्तिष्कको क्षमता, व्यक्तिको मात्रै होइन, प्रत्येक प्राणीको मस्तिष्कको क्षमताले रूप बनाउँछ, रङ बनाउँछ, र त्यसलाई हामी नाम दिन्छौँ। पहिले त हामी रूप बनाउँछौँ, रङ भर्छौँ त्यसमा, अनि हामी नाम दिन्छौँ। यदि रूप नहुने हो, रङ नहुने भने नाम कसरी हुन्छ? रूप हुनको लागि आकाश चाहिन्छ, खुला ठाउँ चाहिन्छ, खुला ठाउँमा एउटा कुनै वस्तु देखिन्छ। यदि खुला ठाउँ हुँदैन, त्यो जताततै भरिभरा हुन्थ्यो भने त्यो वस्तुको आफ्नो रूप हुन्थ्यो, आफ्नो आकार हुन्थ्यो, आकारै हुँदैन थियो त। यहाँ त केहीको पनि आकार हुँदैन थियो। यहाँ आकार किन छ भने यहाँ खाली ठाउँ पनि छ। मस्तिष्कले केही ठाउँलाई खाली ठाउँ देख्छ, केही ठाउँलाई चाहिँ उसले रूप दिन्छ। र रूप कसरी दिन्छ? प्रत्येक व्यक्तिको मस्तिष्कले अलग अलग रूप देख्छ, रङ पनि हामी अलग अलग देख्छौँ, सबैको ठ्याम्मै मिल्दैन, उस्तै हुँदैन। 99% मिल्ला, 98% मिल्ला, तर मिल्दैन। 100% जस्ताको तस्तै मिल्दैन, किनभने सबैको मस्तिष्कको बनावट फरक छ, मान्छे मान्छेको फरक छ, अरू प्राणीहरूको फरक छ। र यो रूप देख्ने, यो रङ देख्ने, यो नाम दिने सबै केवल चेतनाले गर्छ। जुन जुन प्राणीहरू छन् त्यो आफ्नो चेतना अनुसारको रूप र आकार देख्ने हुन्, रङ देख्ने हुन्। यदि
यो ब्रह्माण्डमा जीवन हुँदैन थियो, चेतना हुँदैन थियो भने केही कुराको पनि रूप पनि हुँदैन थियो, रङ पनि हुँदैन थियो, केही पनि हुँदैन थियो। यो रूप रङ चेतना जम्मै मनुष्यभित्रको चेतनाले देख्ने हो। चेतना जुन मस्तिष्कबाट प्रभावित हुन्छ त्यसले देख्ने हो, चेतनाले रूप बनाउने हो। त्यसकारणले सत्य भयो कि असत्य भयो त अब यो संसार, यो संसार दुवै छ, सत्य पनि छ असत्य पनि छ। रूप रङ र आकार चाहिँ देखिन्छन् तर सत्य होइनन्। तर पनि नदेखिने जुन लहर छ, एउटा विशाल जुन लहर छ त्यो सत्य हो। फेरि यहाँ जति पनि मैले देख्छु, जति पनि मैले सुन्छु, जति पनि मेरा इन्द्रियले अनुभव गर्छन्, ती त मैले निजी रूपमा गरेका अनुभवहरू हुन्। त्यसमा मेरो निजी वैयक्तिक सत्य मात्रै छ, तर अरूको लागि त्यो सत्य नहुन सक्छ। भने त्यो जुन लहर छ, जुन लहर अहिले रूपको रूपमा देखिरहेछ, त्यो रूपको रूपभित्रबाट मैले लहरहरू देखेँ। जस्तो अहिले हामीले विज्ञान प्रयोग गरेर हेऱ्यौँ भने सबै लहरहरू देखिन्छन्। विज्ञानले अहिले राम्रोसँग देख्न थाल्यो, दौडिरहेका विद्युतीय कण मात्रै देखिन्छन् ततातै, सबै कणहरू मात्रै देखिन्छन्, सबै वेभ्स मात्रै देखिन्छन्, तरङ्ग मात्रै देखिन्छ, न कुनै रूप हुन्छ न कुनै आकार हुन्छ। तपाईँ र मेरो बिचमा जुन खाली ठाउँ भन्ठानेका छौँ, त्यो खाली ठाउँ पनि, त्यो खाली ठाउँ वास्तवमा खाली ठाउँ होइन, यो ब्रह्माण्डमा खाली ठाउँ भन्ने नै हुँदैन। तपाईँ पनि तरङ्ग हो, तपाईँ र मेरो बिचको खाली ठाउँ पनि तरङ्ग हो। त्यो एक प्रकार, तपाईँ एक प्रकारको तरङ्ग हो, तपाईँ र म बिचको खाली ठाउँ अर्को प्रकारको तरङ्ग हो, म अर्को प्रकारको तरङ्ग हुन्, तिनवटै तरङ्ग। तर बिचको जुन खाली ठाउँ छ त्यो छुट्टै प्रकारको तरङ्गको रूपमा मस्तिष्कले अनुभूति गर्छ। त्यो पनि हाम्रो मस्तिष्कले अनुभूति गर्ने हो, प्राणीहरूको, चेतनशील प्राणीहरूको मस्तिष्कले अनुभूति गर्ने हो। त्यसकारणले यो जगतलाई हामीले पुरै सपना हो भन्ने सोच गऱ्यौँ भने पनि हामी गलत हुन्छौँ, यथार्थत गलत हुन्छौँ। र विज्ञानले साबित पनि गरिसक्यो, यो कुरालाई प्रमाणित पनि गरिसक्यो, र पुरै सत्य हो भने पनि हामी गलत हुन्छौँ। यहाँ अर्ध सत्य छ, आधा सत्य छ। देखिने रूप आज छ, भोलि त्यही रूप रहँदैन, सबै कुरो परिवर्तन भइसक्छ। रूप कहाँ त्यही रहन्छ र रङ कहाँ त्यही रहन्छ, आकार कहाँ त्यही रहन्छ र सबै कुरा परिवर्तन भइरहेका छन्। हरेक कुरा परिवर्तन भइरहेको छ। अब परिवर्तन भइरहेको छ भने त कुन चाहिँ सत्य भन्नुहुन्छ? एक सेकेन्ड अगाडिको चाहिँ कुरो सत्य हो कि अब एक सेकेन्ड पछि हुने हो कि भोलि हुने कुरा सत्य हो कि दस वर्षपछि हुने कुरा सत्य हो कि अरबौँ वर्षपछि हुने सत्य हो कि वा पृथ्वीको जुन सृष्टि भएको थियो, जसलाई हामी चाहिँ ब्रह्माण्डको सृष्टि अहिले भनिन्छ कि 13 अरब 90 करोड वर्ष अगाडि भएको थियो, 13 अरब 90 करोड वर्ष अगाडिको त्यो चाहिँ सत्य हो। त्यतिखेर त केही पनि थिएन, त्यहाँ केही पनि थिएन, जीवन पनि थिएन। त्यो सत्य हो कि आजको चाहिँ सत्य हो त? तत्काल तपाईँले अहिले मलाई देखेको सत्य हो कि हिजो जुन देख्नुभएको थियो त्यो चाहिँ सत्य हो कि भोलि मलाई जुन देख्नुहुन्छ कि त्यो देख्नुहुन्छ त्यो चाहिँ सत्य हो? यसरी हामी लहरलाई पक्रियौँ, आकारलाई पक्रियौँ भने जहिलेसुकै झुकिन्छौँ। अध्यात्मले र विज्ञानले दुवैले आकारलाई चिनेर त्यो तरङ्ग देख्न चाहन्छ, देख्न खोज्छ, र विज्ञानले देख्दछ। अध्यात्मको गहिरो अनुभूति पनि तरङ्गको रूपमै हुन्छ। हामी एकअर्कालाई भाव तरङ्गको रूपमा देख्दछौँ, विद्युतीय तरङ्गको रूपमा देख्दछौँ। जब स्पष्ट भयो कि जगत न पुरै मिथ्या हो न पुरै सत्य हो, रूप र आकार असत्य हुन् तर जगत जस्ताको तस्तै सत्य हो भने अब यहाँ पाप र पुण्यको अर्थ रहन्छ, बल्ल अर्थ सुरु भयो पाप र पुण्यको। अब पाप के हो र पुण्य के हो? यो जुन तरङ्गको हामी चर्चा गर्दै थियौँ, वेभ्सहरू, यी लहरहरू, तरङ्गहरू, विद्युतीय तरङ्गहरू जुन छन्, यिनको एक प्रकारको भाव छ, यिनको यिनको बग्ने तरिका छ,
यिनी केही गहिरो नियमबाट आबद्ध छन्। अब यही तरङ्ग अहिले हेर्दाखेरि सर्प, एकछिनपछि भ्यागुतो, एकछिनपछि कुखुरो, एकछिनपछि घोडा हुँदैन। उसले त्यो नियम छ र गहिरो नियम पालना गरेको छ। र त्यो जुन रूप लियो तरङ्गले, त्यो लिइसकेको रूपको वरिपरि जस्ता प्रकारका तरङ्गहरू आए, त्यस्तै प्रकारका तरङ्ग लामो समयसम्म रहिरहन्छन्। यो रूप टुट्यो, व्यक्ति मर्यो, रूप टुट्यो भने पनि ती भाव तरङ्गहरू टुट्दैनन्, ती विद्युतीय तरङ्गहरू टुट्दैनन्। नटुटेपछि या म जे पनि गर्छु त्यसको असर मलाई हुने भयो। पाप र पुण्यको सिधा अर्थ भयो यहाँ अब। र मैले जे गर्छु, म जे सोच्दछु, यदि मैले पुरै सम्पूर्ण तरङ्गको नियम बुझेर नियम अनुसार गरेँ भने निश्चित रूपमा म जे गर्दछु त्यो सबैको हितमा हुन्छ र यो पुण्य हो। यदि मैले यो जुन विराट तरङ्ग चलिरहेको छ, पुरै ब्रह्माण्ड एउटा विराट तरङ्ग हो, लहरहरूको सामूहिक जोड हो यो, एउटा विशाल ऊर्जा क्षेत्र हो यो ब्रह्माण्ड, त्यो ऊर्जा क्षेत्रको नियमसँग नमिल्ने केही कुरा गरेँ भने त्यसले मेरो जीवन र मेरो व्यक्तित्वलाई खण्डित गरिदिन्छ, किनभने त्यति बराबरको म बिग्रिन्छु, त्यसलाई पाप भनियो। मूल नियम, ब्रह्माण्डको मूल नियमलाई बुझ्नु र मूल नियमसँग एकाकार भएर बाँच्नु पुण्य हो, धर्म हो। मूल नियम नबुझ्नु र अथवा वा मूल नियमसँग एक भएर बाँच्न नसक्नु पाप हो, अधर्म हो। योभन्दा बाहेक धर्म र अधर्मको बारेमा हामीले केही पनि नबुझे हुन्छ। अरू जम्मै भनेका कुराहरू समय सापेक्ष हुन्छन्। कुरानमा हामीले हेऱ्यौँ भने कुरान पनि एउटा धर्मशास्त्र हो, विराट धर्मशास्त्र हो। त्यहाँ भनिन्छ कि एउटा कुनै पनि पुरुषले चारजना महिलासम्म सँग विवाह गर्न सक्छ, त्यति बराबरको उसलाई पुण्य नै हो अरे, त्योभन्दा बढी भयो भने पाप हो अरे। हामी कहाँ हेऱ्यौँ भने कति धर्मशास्त्रले बहुविवाहलाई प्रश्रय दिन्छन्, कति धर्मशास्त्रले बहुविवाहलाई प्रश्रय दिँदैनन्। द्रौपदीका पनि पाँचवटा पति थिए, लेखिएको छ धर्मशास्त्रमा, यसको अर्थ त्यो त्यतिखेरको लागि त्यो पुण्य नै थियो। तर आज कोही व्यक्ति द्रौपदी बन्न चाह्यो भने के हुन्छ, उसको मनभित्रको भाव तरङ्ग खण्डित हुन्छ, मैले गर्न नहुने काम पो गरिरहेको छु कि भन्ने हुन्छ उसलाई। अब यिनमा कुनै द्रौपदीका कति पति थिए, कुरानले के भनेको छ भन्ने कुरो आत्यन्तिक सत्य होइनन्, समय परिस्थिति हेरेर समाजको नियम बनाइदिएको हो। सबै ऋषिहरूलाई थाहा थियो, सबै गुरुहरूलाई थाहा थियो र छ कि जुन मूल नियम छ, जुन मूल नियम अन्तर्गत ब्रह्माण्ड चल्छ, यी सबै लहरहरू जसरी एक ठाउँमा आउँछन्, सबै भाव तरङ्गहरू एक ठाउँमा जसरी जम्मा हुन्छन्, यिनको संयोग जसरी बन्छ, त्यसको जुन मूल नियम छ, त्यो नियम बुझेर त्यो नियम अनुसार व्यवहार गर्यो भने पुण्य, गरेन भने पाप। अब हाम्रो समस्या के छ, हामी धर्मशास्त्रमा लेखेको कुरामा अड्क, बौद्ध धर्मग्रन्थ 2500 वर्ष पहिले लेखिएका, कुनै 2000 वर्ष पहिले लेखिए, कुनै कुनै हालसालै पनि लेखिएका छन्। हिन्दूहरूका धर्मग्रन्थ त्यस्तै छन्, कुनै हालसालै लेखिएका छन् 100-150 वर्ष पहिले, कुनै 10,000 वर्ष पहिले लेखेका पनि छन्। तिनले अब पाप र पुण्यको परिभाषा समय परिस्थिति हेरिकन गर्यो। व्यक्तिको मनभित्र कसरी गरे परिभाषा, व्यक्तिको मनभित्र कहीँ पनि ग्लानी अथवा कहीँ पनि अपराध बोधको जन्म हुन्छ भने त्यो अपराध बोध चेतना रहँदा रहँदै, होस रहँदा रहँदै अपराध बोधको जन्म हुने, अपराध बोध जन्मिने कार्य कसैबाट हुन्छ भने त्यसलाई पाप भनियो। र अपराध बोध हुँदैन, म पूर्ण चेतन छु, म होसमा छु, मेरो चैतन्य डगमगाएको छैन, र त्यो कर्म गर्दाखेरि मेरो मनमा पापको बोध, मेरो मनमा चाहिँ म बिग्रिएँ भन्ने बोध छैन, अथवा चाहिँ त्यो प्रकारको अपराध बोध मेरो मनमा छैन भने त्यसलाई पुण्य भनियो। धर्मशास्त्रहरू यसरी बन्दै आए, त्यस कारणले धर्मशास्त्रलाई पनि हामी छोडिदिउँ, एक जग्गा हामी छेउ लगाइदिउँ।
हामीले हेरौँ कि ब्रह्माण्डको मूल नियम के हो, त्यो प्रत्येकले आफूभित्र गएर अनुभव गर्न थाल्नुपर्छ अब। र वास्तवमा जुन दिनसम्म व्यक्तिले ध्यानमा ब्रह्माण्डको मूल नियमको अनुभूति गर्दैन, त्यस दिनसम्म जे गरे पनि त्यसमा पुण्य लेस मात्र हुन्छ, सर्वाधिक रूपमा त्यो पाप नै हुने हो। किनभने म एउटा चेतनशील प्राणी हुँ, म पुरा विवेकी बन्न सक्थेँ, पुरा सजग हुन सक्थेँ, पुरा होसले भरिन सक्थेँ। म भरिएको छैन होसले, म सजगताले भरिएको छैन भने मैले जे पनि गर्दैछु त्यहाँ मेरो पुण्य हुन सक्दैन। अब किनभने म जुन मूल स्वभाव हो, ब्रह्माण्डको जुन मूल नियम हो, ब्रह्माण्डको मूल नियम हो कि मनुष्य चेतनाले भरिन सक्छ, होसले भरिन सक्छ, ध्यानले भरिन सक्छ। अब म यदि होसले ध्यानले भरिएको छैन भने म ब्रह्माण्डको मूल प्रवाहमा एक हुनै सक्दिनँ, म च्युत भएँ, म तल झरेँ। अब ब्रह्माण्डको मूल नियमभन्दा म तल झरेँ, तर झर्ने बित्तिकै के भयो, मेरो व्यक्तित्व जसरी बन्नुपर्ने हो, मेरो हृदय जसरी बन्नुपर्ने हो, मेरो जीवन जसरी बन्नुपर्ने हो, त्यसरी बन्न सक्दैन। नसक्ने बित्तिकै के भयो, त्यसलाई संस्कृतको शब्दमा पाप भने हुन्छ। जुन जुन कारणले मेरो जीवनमा व्यवधान आउँछन्, जुन जुन कारणले मेरो होस जाग्दैन, र जुन जुन कारणले ब्रह्माण्डको मूल नियमसँग म एकाकार हुन सक्दिनँ, जुन जुन कर्मले, जुन जुन सोचले, जुन जुन भावले, ती जम्मै मेरो लागि पाप हुन्। र जहाँ जहाँ म होसले भरिन सक्छु, चैतन्यले भरिन सक्छु, सबैको हित गर्न सक्छु र ब्रह्माण्डको नियमसँग म एकाकार हुन सक्छु, ती सबै पुण्य हुन्। अब तपाईँको मनमा एउटा प्रश्न उठ्न सक्छ, यति गाह्रो नै छ त यो विषय भन्ने, किनभने धर्मशास्त्रमा लेखेको कुरा त यो गर्नु ठिक, यो गर्नु बेठिक भनेर लेखिदिया छ, त्यसलाई मान्दै भइहाल्यो। तर धर्मशास्त्रमा अटाउँदैन कहिले पनि, धर्मशास्त्र लेख्दा लेख्दै पुरानो भइसक्यो हुन्छ। हामी त आज जन्मियो नि त, आज त हाम्रो आजको चेतना छ, त्यसकारणले आफ्नो चेतनालाई निखारेर हेर्नुपर्छ। कुनै बनी बनाऊ उत्तर कहिले पनि नखोज्नु होला, पाप के हो पुण्य के हो बनी बनाऊ उत्तर कहिले पनि पाउन सकिँदैन। धेरै लेख्ने प्रयास गरियो, सत्य के हो असत्य के हो पाप के हो पुण्य के हो भनेर लेख्ने प्रयास गरियो, तर जति लेखे पनि जसले पनि सूत्रबद्ध गर्न खोज्यो तत्काल त्यो कुरा चाहिँ मूल नियमभन्दा अलग भइहाल्छ। त्यसकारणले हामीले गहिरोसँग बुझ्नुपर्ने कुरा के रहेछ, यो संसार सत्य पनि हो असत्य पनि हो। मूल जुन प्रवाह छ, मूल प्रवाहको रूपमा यो सत्य हो र यहाँ देखिने आकार, यहाँ देखिने रङ, यहाँ देखिने रूपको रूपमा यो असत्य हो। जुन रूपहरूलाई आकारलाई मैले सत्य मानेको छु ती जम्मै असत्य हुन्, र सत्य पनि यही छ, किनभने रूप रङ आकार मात्रै असत्य हो, बाँकी रहेको कुरा त त्यहाँभित्र फेरि सत्य छ, किनभने मूल भाव तरङ्ग त जस्तो थियो त्यस्तै चलि नै रहेको छ, कहिल्यै बन्द हुँदैन। जस्तो थियो यो तरङ्ग, यो जुन विद्युतीय तरङ्ग छ, यो जुन ऊर्जाको विराट मण्डल छ, अनन्त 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 कोटि ऊर्जाको जुन मण्डल छ, यो मण्डल त चलि नै रहन्छ जहिलेसुकै, त्यति बराबरको सत्य भयो। र त्यो सत्यलाई चिन्ने ऊर्जाको जुन विराट मण्डल छ, त्यो ऊर्जाको मण्डललाई चिन्न, आफूले चिन्न र अरूले चिन्नको लागि मद्दत गर्ने जति पनि कर्महरू छन्, जति पनि सोचहरू छन्, ती जम्मैलाई हामीले पुण्य भन्न सक्छौँ यो हिसाबले। किनभने ब्रह्माण्डको एउटै लक्ष्य छ, मनुष्यको एउटै लक्ष्य छ, आफ्नो मूल स्वभाव चिन्नु। मैले आफ्नो मूल स्वभाव चिन्नको लागि गरेका कर्महरू र अरूलाई पनि मूल स्वभाव चिन्नको लागि गरेका मद्दतहरू, ती जम्मै पुण्यको खेमामा आफै बस्छन्। फेरि यो कुनै कसैले बनाएको नियमै नै हो, जस्तो छ त्यस्तै पेश गर्दैछु म। यसलाई अलिकति ध्यानपूर्ण दृष्टिले हेर्नुपर्छ, अलिक गहिरो आँखाले हेर्नुपर्छ, सूत्र कहीँ पनि नखोज्नु होला, कसैले पनि सूत्र दिँदैन, एउटै सूत्र बन्न सक्छ, म चैतन्य बन्न खोजिरहेको छु, म होसपूर्ण बन्न खोजिरहेको छु, सजग बन्न खोजिरहेको छु र मूल नियमसँग म एकाकार हुन खोजिरहेको छु भने त्यति बराबरको मेरो धर्म मेरो पुण्य होइन, त्यति छैन,
त्योभन्दा कममा मैले केही गरिरहेको छु र अरूलाई पनि होसपूर्ण हुनबाट म मैले वञ्चित गरिरहेको छु, सजग हुनबाट मैले वञ्चित गरिरहेको छु, मूल नियममा प्रवेश गर्नबाट मैले वञ्चित गरिरहेको छु भने त्यति बराबर पनि मेरो भागमा पाप आयो। अब त्यो पाप कस्तो हो, कुनै बाहिरबाट कसैले मलाई नर्कमा लगेर हाल्ने होइन, मेरो आफ्नै जीवन खण्डित हुन्छ, मेरो आफ्नै व्यक्तित्व खण्डित हुन्छ। मलाई लाग्छ यति हामीले बुझ्यौँ र यसमा गहिरो ध्यान गऱ्यौँ भने अगाडि हामी आफै प्रगति गर्न सक्छौँ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।